नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल वैशाख महिनाको 9 गते शुक्रबार, वैशाख कृष्ण पक्षको षष्ठी तिथि 12:23 बजे उपरान्त सप्तमी तिथि रहने चन्द्रमा धनु राशिमा। विसम्म 2022 अप्रेल महिनाको 22 तारिक शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:35 र सूर्यास्त साँझ 6:32। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। धार्मिक पर्यटकका लागि मुक्तिनाथ पछिको दोस्रो रोजाई बागलुङ कालिका। बागलुङको कालिका मन्दिर विश्वकै लामो झोलुङ्गे पुल, पञ्चकोट र शालिग्राम सङ्ग्रहालयमा आउने धार्मिक पर्यटकको आगमनमा वृद्धि हुँदै बागलुङमा चैते दशैं र नयाँ वर्षपछि अहिलेसम्मकै धेरै पर्यटक आएको पर्यटन व्यवसायीको दाबी। कालिका मन्दिर भारतमा पनि चर्चित रहेको भन्दै भगवतीको दर्शन तथा पूजनका लागि आएको भारतीय पर्यटकको भनाइ। कालिका मन्दिरमा मंगलबार र शनिबार भक्तजनको चाप बढ्दै गएको। बेलढुङ्गा, हाँडीकोट, मूर्तिकला, चमेरे गुफा, गाईघाट झरना र सहस्रधारा झरनामा पुनः चहल पहल सुरु। पर्यटन व्यवसाय बिस्तारै उठ्न थालेसँगै होटल व्यवसायीमा नयाँ आशा पलाउँदै। आज विश्व पृथ्वी दिवस। विश्वभर विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाइने। सन् 2009 मा राष्ट्रसङ्घको 63औं महासभा बैठकले अप्रेल 22 को दिनलाई विश्व पृथ्वी दिवसका रूपमा मनाउने निर्णय गरेको। 20औं शताब्दीयता पृथ्वीको बढ्दो तापमान अर्को ठूलो चुनौती थपिएसँगै पृथ्वीको बढ्दो तापक्रमले डरलाग्दा आँधी तूफान र सुनामी जस्ता प्राकृतिक विपदका घटनामा वृद्धि, यी सबै कुराहरूको बारेमा जनचेतना जगाउन आज विश्वभरि कार्यशाला, गोष्ठी र अन्य कार्यक्रम गरिँदै 193 बढी देशहरूमा यो दिवस मनाइने। धार्मिक र पर्यटकीय गन्तव्य बनाउने अभियानमा बराह ताल संरक्षणका लागि पूर्वाधार निर्माण। पूर्वाधार निर्माणसँगै धार्मिक महत्त्व र पर्यटकीय सम्भावनाको प्रचार प्रसारमा जोड दिँदै तालसँगै रहेको जलबराहको थानमा पूजाआजा र भाकल गरेमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास। मालिका गाउँपालिकाको केन्द्र दरवाङदेखि बिङवाङ हुँदै धार्मिक पर्यटकीय स्थल मालिका धुरी जोड्ने सडक सुगुर थलासम्म जोडिएको। समुद्री सतहदेखि 2200 मिटरको उचाइमा अवस्थित तालको पृष्ठभूमिमा धौलागिरी र गुर्ज हिमाल रह्यो। कर्णालीको प्रसिद्ध चन्दननाथ मन्दिरमा विवाह गर्दा जन्मदर्ता प्रमाणपत्र अनिवार्य। बाल विवाह रोकौँ, सभ्य नागरिकको परिचय दियो भन्ने मान्यता स्थापित गराउन अभियान थालिएको। पछिल्लो समय मन्दिरमा विवाह गर्दा कुनै वास्ता नहुने गुनासो बढेपछि जुम्लाको चन्दननाथ मन्दिरमा अनिवार्य जन्मदर्ता प्रमाणपत्र चाहिने अवधारणा अघि सारिएको। विवाह गर्न आउनेको मन्दिरभित्र गुठी समिति र प्रहरीले हरेक कागजातको जाँच गरिने। मन्दिरभित्र सुरक्षाका लागि बसेका प्रहरीले बाल विवाह गर्दा भोग्नुपर्ने कानुनी सजायका बारेमा सुझाउने गरेको। मन्दिरमा विवाह गर्न देशैभरिका जोडी आउने गर्दै चालु आर्थिक वर्षमा मात्र 30 जोडीले मन्दिरमा विवाह गरेको तथ्याङ्क। भैरवामा निर्माण गरिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल विधिवत रूपमा सञ्चालन। आन्तरिक उडान हिजोदेखि नयाँ धावन मार्गबाट नै सञ्चालन भए पनि अन्तर्राष्ट्रिय उडान भने आगामी जेठ 2 गते बुद्ध जयन्तीका दिनदेखि सुरु हुने। अन्तर्राष्ट्रिय उडान भर्नका लागि विभिन्न एयरलाइनसँग छलफल। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको गौतम बुद्ध विमानस्थल व्यावसायिक रूपमा सञ्चालनमा आउनु मुलुकको हवाई उडान इतिहासमा नयाँ फड्को। बढ्दो हवाई उडान चाप व्यवस्थापनका लागि प्राधिकरणले अन्तर्राष्ट्रिय विमानस्थललाई 24 घण्टा सञ्चालन गर्ने तयारी। अब समाचार विस्तारमा। धार्मिक पर्यटकका लागि मुक्तिनाथ पछिको दोस्रो रोजाई बागलुङ पर्न थालेको छ। बागलुङको कालिका मन्दिर विश्वकै लामो झोलुङ्गे पुल, पञ्चकोट र शालिग्राम सङ्ग्रहालयमा आउने धार्मिक पर्यटक आगमन बढ्दै गएको छ। अहिले पछिल्लो समय बागलुङको प्रवेशद्वारमै रहेको बागलुङ कालिका विश्वको लामो झोलुङ्गे पुल, पञ्चकोट, शालिग्राम सङ्ग्रहालय, ढोरपाटन, रिक्ता लगायतको क्षेत्रमा पर्यटकको चाप बढेको बताइएको छ। बागलुङमा चैते दशैं र नयाँ वर्षपछि अहिलेसम्मकै धेरै पर्यटक आएको पर्यटन व्यवसायीहरूले दाबी गरेका छन्।
कालिका मन्दिर भारतमा पनि चर्चित रहेको भन्दै भगवतीको दर्शन गर्ने आएको भारतीय पर्यटकहरू बताउँछन्। कालिका मन्दिरमा मंगलबार र शनिबार भक्तजनको चाप बढ्दै गएको बताइएको छ। एक रिपोर्ट। मुस्ताङको प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ जाने धार्मिक पर्यटकको लहरै चलेको छ। केही वर्ष अघि सरासन मुक्तिनाथ पुगेर फर्कने भारतीय तथा आन्तरिक पर्यटकले अहिले बसाई लम्ब्याउन थालेका छन्। उनीहरूको मुक्तिनाथ पछिको दोस्रो रोजाई बागलुङमा पर्न थालेको हो। अहिले बागलुङको कालिका मन्दिर, विश्वकै लामो झोलुङ्गे पुल, पञ्चकोट र सालग्राम संग्रहालयमा आउने धार्मिक पर्यटकहरूमध्ये मुक्तिनाथ दर्शन गर्न आएकाहरू पाइएको छ। जसले गर्दा बागलुङको प्रवेशद्वारमै रहेको बागलुङ कालिका, विश्वको लामो झोलुङ्गे पुल, पञ्चकोट, सालग्राम संग्रहालय, रोडपाटन, रिक्ताल लगायतको क्षेत्रमा पनि अहिले पर्यटकको चाप बढेको बताइन्छ। बागलुङमा चैते दशैं र नयाँ वर्षपछि अहिलेसम्मकै धेरै पर्यटक आएको पर्यटन व्यवसायको दाबी छ। सामाजिक सञ्जालका कारण पञ्चकोट, सालग्राम, लामो पुल र कालिका मन्दिर आउने पर्यटकको चाप बढी भएको हो। अहिले बागलुङमा मुस्ताङको मुक्तिनाथ, म्याग्दीको गलेश्वरमा पुग्ने तीर्थयात्रु पनि बागलुङ आउन थालेका हुन्। बागलुङ कालिकामा पूजाआजा गर्दा मनोकांक्षा पूरा हुने जनविश्वास भएको हुँदा यहाँ पूजा तथा दर्शनका लागि आएको भक्तजनले बताएका छन्। यसगरी कालिका मन्दिर भारतमा पनि चर्चित रहेको भन्दै भगवतीको दर्शन गर्न पाउँदा लामो समयको इच्छा पूरा भएको भारतीय पर्यटकको भनाइ छ। अहिले कालिका मन्दिरमा मंगलबार र शनिबार भक्तजनको चाप बढ्दै गएको बताइएको छ। चैते दशैं सम्पन्न भएको र मुस्ताङको मुक्तिनाथ जाने भारतीय पर्यटक समेत मुक्तिनाथ पछिको दोस्रो गन्तव्य बागलुङलाई मानेर यहाँ आउने गरेकाले रौनक बढेको हो। बागलुङ र पर्वत जिल्लाको बीचमा रहेको काली गण्डकी नदीमाथि रहेको बन्जी पुलमा समेत पर्यटक आउन थालेपछि यहाँका होटलमा चहल पहल बढ्न थालेको होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घले जनाएको छ। सङ्घका अनुसार थलिएको पर्यटन व्यवसाय बिस्तारै उठ्न थालेको र होटलमा पाहुना समेत आउन थालेकाले यहाँका होटल व्यवसायमा आशा पलाएको हो। पछिल्लो समय नयाँ पर्यटकीय गन्तव्य पहिचान र प्रवर्धन भएपछि निकै राम्रो भएको बताइन्छ। यसैगरी बेलढुङ्गा, हाँडीकोट, मूर्तिकला, चमेरी गुफा, गाईघाट झरना र सहस्त्रधार झरनामा पुनः चहल पहल सुरु भइरहेको र विश्वकै लामो पुल गण्डकी गोल्डेन ब्रिजमा अहिले आन्तरिक पर्यटकको भिड लाग्ने गरेको बताइएको छ। आज विश्व पृथ्वी दिवस। विश्वभर विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाइने गरिन्छ। यस वर्षको विश्व पृथ्वी दिवसको थीम इन्भेस्ट इन आवर प्लानेट रहेको छ। पृथ्वीमा बढ्दै गएका विकराल समस्या समाधान न्यूनीकरण गर्न र मानिसलाई प्रेरित गराउन 22 अप्रिलका दिन पृथ्वीमा बढ्दै गएका विकराल समस्याको समाधान गर्न र मानिसलाई प्रेरित गराउन 22 अप्रिलका दिन विश्वभर यो दिवस मनाउने गरिएको हो। नेपालमा पनि पर्यावरण एवं वातावरण संरक्षणका क्षेत्रमा कार्यरत सामाजिक सङ्घ संस्थाहरू, सरकारी निकाय लगायतले विविध कार्यक्रमको आयोजना गरी यो दिवस मनाउने गर्दछन्। आजका दिन विभिन्न कलेज र विद्यालयका विद्यार्थीहरूले पृथ्वीमा भइरहेको बढ्दो प्रदूषणका विरुद्ध चेतनामूलक र्यालीको आयोजना समेत गर्ने गर्दछन्। कतिपय देशहरूमा पृथ्वी दिवसलाई सप्ताहव्यापी कार्यक्रमको आयोजना गरी मनाइने गरिन्छ। यो दिवस आधुनिक वातावरणीय कार्यक्रम र चेतनाको सन् 1970 मा भएको सुरुवातका रूपमा पनि मनाउन थालिएको हो। सन् 2009 मा राष्ट्रसङ्घको 63औं महासभाको बैठकले अप्रिल 22 को दिनलाई विश्व पृथ्वी दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। सन् 1970 को अप्रिल 22 तारिकमा अमेरिका एक्लैले पहिलो पटक यो दिवस मनाएको थियो। सन् 1992 मा ब्राजिलको रियो डी जेनेरियोमा सम्पन्न पृथ्वी सम्मेलनले पृथ्वी दिवसको आवश्यकतालाई अझ धेरै प्रेरणात्मक सहयोग पुर्याएको थियो। अप्रिल 22 का दिन पृथ्वीको उत्तरी गोलार्ध वसन्त र दक्षिणी गोलार्ध शरदको मौसमयुक्त हुने गर्दछ। मौसमको यो ध्रुवीय फरक र विविधताको अवसरमा पृथ्वी दिवसको मिति तोकिएको छ। 20औं शताब्दीयता पृथ्वीको बढ्दो तापमान अर्को ठूलो चुनौती हो। वर्षेनी 0.18 डिग्री सेन्टिग्रेडका दरले पृथ्वीको तापक्रम वृद्धि हुँदै गइरहेको छ, जसका कारण पृथ्वीको उत्तरी ध्रुवमा अवस्थित बरफका चुचुराहरू पग्लिँदै गएका छन्। सूर्यबाट आउने परावैजनी किरणलाई रोक्ने ओजोन तहको नाश, डरलाग्दा आँधी तुफान र सुनामी जस्ता प्राकृतिक विपदका घटनामा वृद्धि भइरहेका छन्।
यी सबै कुराहरूको रक्षा, सदुपयोग र उचित प्रयोगका बारेमा आज विश्वभरि कार्यशाला, गोष्ठीहरू र अन्य कार्यक्रम गरिँदै 193 बढी देशहरूमा यो दिवस मनाइन्छ। कर्णालीको प्रसिद्ध चन्दननाथ मन्दिरमा विवाह गर्दा जन्म दर्ता प्रमाणपत्र अनिवार्य गरिएको छ। पछिल्लो समयमा मन्दिरमा विवाह गर्दा कुनै वास्ता नहुने गुनासो बढेपछि जुम्लाको चन्दननाथ मन्दिरमा अनिवार्य जन्म दर्ता प्रमाणपत्र चाहिने अवधारणा अघि सारिएको चन्दननाथ भैरवनाथ गुठी समितिका सुब्बा रत्नप्रसाद आचार्यले बताउनु भएको हो। कम उमेरमा विवाह गरेर बालबालिकाको भविष्य नबिग्रियोस् भन्नका लागि मन्दिरमा विवाह गर्दा अनिवार्य 20 वर्ष नागेको हुनुपर्ने व्यवस्था मिलाइएको छ। विवाह गर्न आउनेहरूको मन्दिरभित्र गुठी समिति र प्रहरीले उनीहरूको हरेक कागजातको जाँच गर्दछन्। मन्दिरभित्र सुरक्षाका लागि बसेका प्रहरीले बाल विवाह गर्दा भोग्नुपर्ने कानुनी सजायका बारेमा समेत सुझाउने गरेको छ। यसका साथै स्वास्थ्य, शिक्षा र भविष्य बिगार्ने बारेमा समेत सचेत गराउँदै आएको छ। एक रिपोर्ट। कर्णालीको प्रसिद्ध चन्दननाथ मन्दिरमा विवाह गर्दा जन्मदर्ता प्रमाणपत्र अनिवार्य गरिएको छ। बाल विवाह रोक्नका लागि मन्दिरमा विवाह गर्ने हरेक जोडीले स्पष्ट परिचय खुल्ने प्रमाणपत्र बोकेर ल्याउनु पर्ने प्रावधान बनाइएको हो। पछिल्लो समयमा मन्दिरमा विवाह गर्दा कुनै वास्ता नहुने गुनासो बढेपछि जुम्लाको चन्दननाथ मन्दिरमा अनिवार्य जन्मदर्ता प्रमाणपत्र चाहिने अवधारणा अघि सारिएको चन्दननाथ भैरवनाथ गुठी समितिका सुब्बा रत्नप्रसाद आचार्यले बताउनु भएको हो। उहाँले भन्नुभयो, मन्दिरमा सोटुको विवाह गर्न पाइन्छ, उमेरको सोधी खोजी हुँदैन भन्ने भ्रम छ, जसका कारण अधिकांश उमेर नपुगेका जोडी मन्दिरमा विवाह गर्न चाहन्छन्। यो भ्रम चिर्नको लागि अनिवार्य जन्मदर्ता ल्याउनु पर्ने व्यवस्था गरिएको हो। अहिले उमेर पुगेका जोडी मात्र विवाह गर्न मन्दिरमा आउने गरेका छन्। मन्दिरमा कडाई नहुँदा बालबालिका विवाह गर्न आउन सक्ने सम्भावना बढेको थियो। कमै उमेरमा विवाह गरेर बालबालिकाको भविष्य नबिग्रियोस् भन्नका लागि मन्दिरमा विवाह गर्दा अनिवार्य 20 वर्ष नागेको हुनुपर्ने व्यवस्था मिलाइएको हो। कम उमेरमा विवाह गर्न चाहने जोडीका लागि मन्दिरमा प्रवेश गर्न प्रतिबन्ध गरिएको छ। गुठी समितिले सम्झाउँदा नमान्ने परिवारलाई नजिकैको प्रहरीको जिम्मा लगाउने गरिएको बताइन्छ। मन्दिरभित्र गुठी समिति र प्रहरीले उनीहरूको हरेक कागजातको जाँच गर्छन्। अहिलेसम्म उमेर नपुगेका 3 जोडीलाई अभिभावकको जिम्मा लगाइएको जनाइएको छ। मन्दिरभित्र सुरक्षाका लागि बसेका प्रहरीले बाल विवाह गर्दा भोग्नुपर्ने कानुनी सजायका बारेमा समेत सुझाउने गरेका छन्। साथै स्वास्थ्य, शिक्षा र भविष्य बिग्रने बारेमा समेत सचेत गराउँदै आएका छन्। अहिले विवाह गर्दा अनिवार्य रसिद काटिने र रसिदमा उनीहरूको पारिवारिक विवरण राख्ने गरिएको छ। सबै प्रक्रिया पूरा गरेर आएको जोडीलाई विवाहको सामग्री मन्दिरले उपलब्ध गरिदिन्छ। चालु आर्थिक वर्षदेखि हरेक जोडीको अभिलेख समेत राख्ने गरिएको बताइन्छ। बालविवाह रोकौं, सभ्य नागरिकको परिचय देऊ भन्ने मान्यता स्थापित गराउन थालिएको बताइएको छ। यस मन्दिरमा विवाह गर्न देशैभरिका जोडी आउने गरेका छन्। चालु आर्थिक वर्षमा मात्र 30 जोडीले मन्दिरमा विवाह गरेको तथ्याङ्क रहेको बताइएको छ। म्याग्दीको मालिका गाउँपालिका 7 विङवाङ स्थित बराहताल संरक्षणका लागि पूर्वाधार निर्माण गरिएको छ। बराहतालको संरक्षण गरी पर्यटन विकास गर्ने उद्देश्यले पूर्वाधार निर्माण गरिएको हो। मालिका गाउँपालिका 7 भीमका वडाध्यक्ष रेशम जुङजालीले बराहतालमा घेराबार, पैदल मार्ग र सार्वजनिक शौचालय निर्माण गरिएको जानकारी दिनुभएको हो। बराहताललाई धार्मिक र पर्यटकीय गन्तव्य बनाउने अभियानमा जुटेकाले पूर्वाधार निर्माणसँगै धार्मिक महत्त्व र पर्यटकीय सम्भावनाको प्रचार प्रसारमा जोड दिएको उहाँको भनाइरहेको छ। मालिका गाउँपालिकाको 10 लाख सहयोगमा ताल वरपर ढुङ्गा बिछाएर पदमार्ग र पर्खाल निर्माण गरिएको छ। चालु आर्थिक वर्षमा गाउँपालिकाले विनियोजन गरेको 3 लाख बजेटबाट ताल परिसरमा सार्वजनिक शौचालय निर्माण गरिएको हो। करिब 45 बाई 45 मिटर लम्बाइ र चौडाइ र त्यसैगरी 3 मिटर भन्दा बढी गहिरो ताल समुद्री सतहदेखि 2200 मिटरको उचाइमा अवस्थित रहेको छ। तालको पृष्ठभूमिमा धौलागिरी र गुर्जा हिमाल रहेका छन्। तालमा हिमालको छाया पर्दा मनमोहक दृश्य देख्न सकिन्छ। त्यहाँ रहेको जलबराहको थानमा पूजा र भाकल गरेमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ।
ताल परिसरमा बगैँचा निर्माणका लागि युवाले फूलका बिरुवाहरू रोपेका छन्। मालिका गाउँपालिकाको केन्द्र दरवाङदेखि भीम बिङवाङ हुँदै धार्मिक पर्यटकीय स्थल मालिका धुरी जोड्ने सडक सुगुरथलासम्म जोडिएको छ। यो सडकबाट 1 मिनेट पैदल यात्रा गरेपछि तालमा पुग्न सकिन्छ। बेनी तोड्के मालिका बराहा ताल हुँदै धवलागिरी आधार शिविर जोड्ने पदमार्ग सञ्चालन, तालको संरक्षण, पर्यटकको सुविधाका लागि होमस्टे सञ्चालन र प्रचार प्रसारका लागि एकीकृत योजना बनाइएको छ। भैरहवामा निर्माण गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल विधिवत रूपमा सञ्चालनमा आएको छ। आन्तरिक उडान हिजोदेखि नयाँ धावन मार्गबाट सञ्चालन भए पनि अन्तर्राष्ट्रिय उडान भने आगामी जेठ 2 गते बुद्ध जयन्तीका दिनदेखि सुरु हुने बताइएको छ। अन्तर्राष्ट्रिय उडान भर्नका लागि विभिन्न एयरलाइन्ससँग छलफल भइरहेको जनाइएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको गौतम बुद्ध विमानस्थल व्यावसायिक रूपमा सञ्चालनमा आउनु मुलुकको हवाई उडान इतिहासमा नयाँ फड्को मारेको विश्वास लिएको छ। बढ्दो हवाई उडान चाप व्यवस्थापनका लागि प्राधिकरणले अन्तर्राष्ट्रिय विमानस्थललाई 24 घण्टा सञ्चालन गर्ने तयारी गरेको छ। एक रिपोर्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 74 वर्षपछि मुलुकभित्र अर्को नयाँ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको भैरवामा निर्माण गरिएको बहुप्रतिष्ठित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हिजोदेखि विधिवत रूपमा सञ्चालनमा आएको हो। नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ धावन मार्ग औपचारिक रूपमा सञ्चालनमा आएको जानकारी दिनुभएको हो। उहाँका अनुसार दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल विधिवत सञ्चालन आएको र 74 वर्षको नागरिक उड्डयन क्षेत्रको इतिहासमा यो कोशी ढुङ्गा भएको बताउनु भयो। महानिर्देशक अधिकारीले विमानस्थलको पुरानो 1500 मिटर लामो धावन मार्ग बन्द गरेर अन्तर्राष्ट्रिय तर्फको 3000 मिटर लामो नयाँ धावन मार्ग सञ्चालन गरिएको जानकारी दिनुभएको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग हिजोदेखि सञ्चालनमा आए पनि अन्तर्राष्ट्रिय उडान भने आगामी जेठ 2 गते बुद्ध जयन्तीका दिनदेखि हुने प्राधिकरणले जनाएको छ। आन्तरिक उडान भने हिजोदेखि नयाँ धावन मार्गबाट सञ्चालन भइसकेको छ। तथापि अब विदेशी एयरलाइन्सको जहाजले काठमाडौँ विमानस्थल बन्द भएको अवस्था वा अन्य कुनै आपतकालीन अवस्थामा भैरवा विमानस्थलमा जहाज अवतरण गर्न सक्नेछन्। यो विमानस्थलमा अन्तर्राष्ट्रिय उडान भर्नका लागि जजिरा एयरले सम्पूर्ण तयारी गरिसकेको बताइएको छ। जेठ 2 गतेदेखि अन्तर्राष्ट्रिय उडान सञ्चालन हुनेछ। हालसम्म औपचारिक रूपमा जजिराले अनुमति लिएको र अन्य एयरलाइन्सले पनि सम्पर्क गरिरहेको बताइन्छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको गौतम बुद्ध विमानस्थल व्यावसायिक रूपमा सञ्चालनमा आउनु मुलुकको हवाई उड्डयन इतिहासमा नयाँ फड्को भएको सम्बन्ध अधिकारी बताउँछन्। बढ्दो हवाई उडान चाप व्यवस्थापनका लागि प्राधिकरणले अन्तर्राष्ट्रिय विमानस्थललाई 24 घण्टा सञ्चालन गर्ने तयारी गरेको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। धार्मिक पर्यटकका लागि मुक्तिनाथ पछिको दोस्रो रोजाई बागलुङ कालिका। बागलुङको कालिका मन्दिर विश्वकै लामो झोलुङ्गे पुल, पञ्चकोट र शालिग्राम सङ्ग्रहालयमा आउने धार्मिक पर्यटकको आगमनमा वृद्धि हुँदै बागलुङमा चैते दशैं र नयाँ वर्षपछि अहिलेसम्मकै धेरै पर्यटक आएको पर्यटन व्यवसायीको दाबी। कालिका मन्दिर भारतमा पनि चर्चित रहेको भन्दै भगवतीको दर्शन तथा पूजनका लागि आएको भारतीय पर्यटकको भनाइ। कालिका मन्दिरमा मंगलबार र शनिबार भक्तजनको चाप बढ्दै गएको। बेलढुङ्गा, हाँडीकोट, मूर्तिकला, चमेरे गुफा, गाईघाट झरना र सहस्त्रधारा झरनामा पुनः चहल पहल सुरु। पर्यटन व्यवसाय बिस्तारै उठ्न थालेसँगै होटल व्यवसायमा नयाँ आशा पलाउँदै। आज विश्व पृथ्वी दिवस। विश्वभर विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाइने। सन् 2009 मा राष्ट्रिय सङ्घको 63औं महासभा बैठकले अप्रेल 22 को दिनलाई विश्व पृथ्वी दिवसका रूपमा मनाउने निर्णय गरेको। 20औं शताब्दीयता पृथ्वीको बढ्दो तापमान अर्को ठूलो चुनौती थपिएसँगै पृथ्वीको बढ्दो तापक्रमले डरलाग्दा आँधी तुफान र सुनामी जस्ता प्राकृतिक विपदका घटनामा वृद्धि। यी सबै कुराहरूको बारेमा जनचेतना जगाउन आज विश्वभरि कार्यशाला, गोष्ठी र अन्य कार्यक्रम गरिँदै।
193 बढी देशहरूमा यो दिवस मनाइन्छ। धार्मिक र पर्यटकीय गन्तव्य बनाउने अभियानमा बराहा ताल संरक्षणका लागि पूर्वाधार निर्माणसँगै धार्मिक महत्त्व र पर्यटकीय सम्भावनाको प्रचार प्रसारमा जोड दिँदै तालसँगै रहेको जलबराहको थानमा पूजाआजा र भाकल गरेमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास। मालिका गाउँपालिकाको केन्द्र दरवाङदेखि बिङवाङ हुँदै धार्मिक पर्यटकीय स्थल मालिका धुरी जोड्ने सडक सुगुर थलासम्म जोडिएको। समुद्री सतहदेखि 2200 मिटरको उचाइमा अवस्थित तालको पृष्ठभूमिमा धौलागिरी र गुर्ज हिमाल रह्यो। कर्णालीको प्रसिद्ध चन्दननाथ मन्दिरमा विवाह गर्दा जन्मदर्ता प्रमाणपत्र अनिवार्य, बाल विवाह रोकौ सभ्य नागरिकको परिचय दियो भन्ने मान्यता स्थापित गराउन अभियान थालिएको। पछिल्लो समय मन्दिरमा विवाह गर्दा कुनै वास्ता नहुने गुनासो बढेपछि जुम्लाको चन्दननाथ मन्दिरमा अनिवार्य जन्मदर्ता प्रमाणपत्र चाहिने अवधारणा अघि सारिएको। विवाह गर्न आउनेको मन्दिरभित्र गुठी समिति र प्रहरीले हरेक कागजातको जाँच गरिने, मन्दिरभित्र सुरक्षाका लागि बसेका प्रहरीले बाल विवाह गर्दा भोग्नुपर्ने कानुनी सजायका बारेमा सुझाउने गरेको। मन्दिरमा विवाह गर्न देशैभरिका जोडी आउने गर्दै चालु आर्थिक वर्षमा मात्र 30 जोडीले मन्दिरमा विवाह गरेको तथ्याङ्क। भैरवामा निर्माण गरिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल विधिवत रूपमा सञ्चालन। आन्तरिक उडान हिजोदेखि नयाँ धावन मार्गबाट नै सञ्चालन भए पनि अन्तर्राष्ट्रिय उडान भने आगामी जेठ 2 गते बुद्ध जयन्तीका दिनदेखि सुरु हुने। अन्तर्राष्ट्रिय उडान भर्नका लागि विभिन्न एयरलाइनसँग छलफल। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको गौतम बुद्ध विमानस्थल व्यावसायिक रूपमा सञ्चालनमा आउनु मुलुकको हवाई उडान इतिहासमा नयाँ फड्को। बढ्दो हवाई उडान चाप व्यवस्थापनका लागि प्राधिकरणले अन्तर्राष्ट्रिय विमानस्थललाई 24 घण्टा सञ्चालन गर्ने तयारी। अहिलेलाई भक्ति दर्शन समाचार यति। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला।